साथीहरु आज पनि यहाँलाई नयाँ अनलाइन अर्निङ एपको जानकारी लिएर आएको छु जुन एप प्रयोग गरेर तपाईहरुले पनि सजिलैसँग अनलाइन मार्फत केही रकमहरु अर्निङ गर्न सक्नुहुनेछ र त्यस्तै गरी अर्निङ गरेका रकमहरुलाई तपाईहरुले सजिलैसँग विथड्र पनि गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईहरु पनि अनलाइन अर्निङ प्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईहरु यस च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरु तपाईहरुसँग टाइम छ फुर्सद छ भने यो एप प्रयोग गरेर तपाईहरुले अनलाइन मार्फत राम्रो अर्निङ गर्न सक्नुहुनेछ र साथीहरु तपाईहरु पनि अनलाइन मार्फत केही रकमहरु अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एप लिंक रहेको छ त्यो लिंकलाई तपाईहरुले एकपल्ट क्लिक गरेर ओपन गरेर तपाईहरु डाइरेक्टली प्ले स्टोरमा आउनुहुनेछ र प्ले स्टोरमा अनरियल क्याश भन्ने यो एप्लिकेसन देख्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र साथीहरु इन्स्टल गरिसकेपछि एपलाई ओपन गर्नुहोला र साथीहरु ओपन गर्दाको इन्टरफेस तपाईहरुले यस्तो प्रकारको देख्न सक्नुहुनेछ र यहाँ चाहिँ तपाईहरुले यो एपबाट अर्निङ गर्नको लागि आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुनेछ र साथीहरु अकाउन्ट क्रिएट गर्नको लागि केवल एउटा अप्सन दिइरहेको छ तपाईहरुले आफ्नो जीमेल आईडी बाट चाहिँ यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुनेछ र साथीहरु यहाँ तपाईहरुले मुनि देख्न सक्नुहुन्छ लगइन विथ गुगल रहेको छ एकपल्ट यसमा क्लिक गर्नुहोला र साथीहरु क्लिक गरिसकेपछि जति पनि तपाईहरुको मोबाइलमा जीमेल आईडी लगइन रहेका छन् सम्पूर्ण जीमेल आईडीहरु यहाँ शो हुनेछन् र तपाईहरुले आफूले चाहेको जीमेल आईडी यहाँ सिलेक्ट गर्नुहोला र साथीहरु सिलेक्ट गरिसकेपछि ओके गर्नुहोला। सिम्पल रजिस्ट्रेसनको प्रोसेस रहेको छ र साथीहरु त्यस्तै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ इन्टर यो रिफर कोड हियर भनिरहेको छ जहाँ चाहिँ तपाईहरुले स्क्रिनमा दिएको र त्यस्तै गरी भिडियोको डिस्क्रिप्सनमा रहेको त्यो रिफरल कोडलाई लगाउनु होला र साथीहरु रिफरल कोड लाउँदा तपाईहरुले इन्स्टेन्टली 50 पोइन्ट अर्निङ गर्न सक्नुहुनेछ र साथीहरु रिफरल कोड राखिसकेपछि मुनि तपाईहरुले नेक्स्टको बटन देख्न सक्नुहुनेछ। नेक्स्टको बटनमा एकपल्ट क्लिक गरिदिनु होला र साथीहरु क्लिक गरिसकेपछि यहाँ नाइस जब भनिरहेको छ र तपाईहरुले यसमा नेक्स्ट गरिदिनु होला र नेक्स्ट गरिसकेपछि तपाईहरु यो एप्स भित्र इन्टर हुनेछ र तपाईहरु यो एप्सको होम पेजमा हुनुहुन्छ र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ भर्खरै यो रिफरल कोड राखेर 50 पोइन्ट चाहिँ अर्निङ गरिसकेको छु र साथीहरु यो एप्समा चाहिँ विभिन्न अप्सनहरु रहेका छन् जहाँबाट तपाईहरुले सजिलैसँग पोइन्टहरु अर्निङ गर्न सक्नुहुनेछ। त्यस्तै गरी फर्स्टमा तपाईहरुले देख्न सक्नुहुनेछ डेली चेकिङ रहेको छ। डेली चेकिङमा एकपल्ट तपाईहरुले क्लिक गरेर पनि यहाँबाट केही पोइन्टहरु अर्निङ गर्न सक्नुहुनेछ। त्यसका लागि डेली चेकिङमा एकपल्ट क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि एभ्री डे 24 घण्टा भित्र तपाईहरुले 22 पोइन्ट अर्निङ गर्न सक्नुहुनेछ र एउटा एड आउनेछ र यो एडलाई एकपल्ट क्लिक गरिदिनु होला र तपाईहरुले यहाँ ओके को अप्सन देख्न सक्नुहुनेछ। ओकेमा एकपल्ट क्लिक गर्नु होला र ओकेमा क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुनेछ 72 पोइन्ट अर्निङ भइसकेको छ र त्यस्तै गरी यहाँ तपाईहरुले स्पिनबाट पनि केही पोइन्टहरु अर्निङ गर्न सक्नुहुनेछ। यहाँ फर्स्टमा स्पिन रहेको छ स्पिनमा तपाईहरुले एकपल्ट क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुले दिनको 10 चोटी चाहिँ स्पिन घुमाउने अवसर पाउनुहुनेछ। त्यसका लागि चाहिँ तपाईहरुले यो प्लेमा गएर एकपल्ट क्लिक गरिदिनु होला र यो रोटेट हुनेछ र यो जहाँ जुन नम्बरमा गएर बस्नेछ त्यति पोइन्ट चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ। यो चाहिँ दिनमा तपाईहरुले 10 चोटी गर्न पाउनुहुनेछ र यो चाहिँ तपाईहरु आफै गर्नुहोला। म ब्याक जाने छु भिडियो लामो हुनेछ र त्यस्तै गरी सेकेन्ड नम्बरमा तपाईहरुले स्क्रैच देख्न सक्नुहुनेछ। स्क्रैचमा एकपल्ट क्लिक गर्नु होला र स्क्रैच पनि तपाईहरुले दिनको 10 चोटी चाहिँ यो स्क्रैच गर्न पाउनुहुनेछ र दिनको 10 चोटी स्क्रैच गर्दा जति नम्बर यहाँ देखिनेछ त्यति पोइन्ट चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ भने। त्यस्तै गरी यहाँ मुनि तपाईहरुले देख्न सक्नुहुनेछ म्याथको क्विज रहेको छ। म्याथको क्विजमा तपाईहरुले एकपल्ट क्लिक गर्नु होला यति प्लस यति कति हुनेछ त्यो एन्सर तपाईहरुले यहाँ टाइप गर्दा तपाईहरुले त्यति पोइन्ट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ र तपाईहरुले देख्न सक्नुहुनेछ दिनमा तपाईहरुले 10 चोटी चाहिँ म्याथको प्रब्लम सल्भ गर्ने क्विज आउनेछ र 10 चोटी चाहिँ तपाईहरुले केही न केही पोइन्टहरु चाहिँ अर्निङ गर्न सक्नुहुनेछ म्याथको प्रब्लम गरेर पनि। त्यस्तै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ रिक्याप्चा भनिरहेको छ। रिक्याप्चा टाइप गरेर पनि तपाईहरुले यहाँ माथि जुन ओड दिइरहेको छ त्यो ओड चाहिँ तपाईहरुले टाइप गरेर पनि केही पोइन्टहरु अर्निङ गर्न सक्नुहुनेछ। क्याप्चा फिलअप गरेर पनि यो एपबाट तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ र त्यस्तै गरी यो क्याप्चा फिलअपको लागि पनि तपाईहरुले दिनको 10 चोटी चाहिँ पाउनुहुनेछ। दिनको 10 चोटीमा तपाईहरुले केही न केही पोइन्टहरु चाहिँ अर्निङ गर्न सक्नुहुनेछ र साथीहरु त्यस्तै गरी यो एप अरुलाई तपाईहरुले रिफर गरेर पनि पर रिफर 50 पोइन्ट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। रिफर गर्नको लागि तपाईहरुले यहाँ रिफर रहेको छ रिफरमा एकपल्ट क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुकोमा पनि यस्तै प्रकारले एउटा कोड पाउनुहुनेछ जुन कोडलाई चाहिँ तपाईहरुले एकपल्ट क्लिक गरेर कपी गर्नु होला र कपी गरिसकेपछि यो एप अरु साथीलाई शेयर गर्नु होला र जति पनि साथीहरुले तपाईहरुको रिफरल कोड राखेर रजिस्टर गर्नुहुन्छ भने त्यो साथीहरुले नि 50 पोइन्ट चाहिँ अर्निङ गर्नुहुन्छ भने त्यस्तै गरी तपाईहरुले पनि 50 पोइन्ट अर्निङ गर्न सक्नुहुनेछ। सो साथीहरु यो एपमा चाहिँ
विभिन्न अप्सन रहेका छन् जहाँबाट तपाईले सजिलैसँग राम्रो पोइन्टहरु अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेका पोइन्टहरुलाई तपाईले सजिलैसँग विथड्र गर्न सक्नुहुनेछ र साथीहरु विथड्र गर्नको लागि मुनि तपाईले यहाँ रिवार्ड देख्न सक्नुहुनेछ रिवार्डमा एकपल्ट क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि टपमा अहिलेसम्म तपाईले कति पोइन्ट अर्निङ गर्नु भएको छ टोटल पोइन्ट देखाउनेछ र त्यसैगरी यो एप्सबाट अर्निङ गरेका पोइन्टहरुलाई तपाईले सजिलैसँग आफ्नो पेपाल एकाउन्टमा विथड्र गर्न पनि सक्नुहुनेछ र यदि तपाईहरु $1 आफ्नो पेपाल एकाउन्टमा विथड्र गर्न चाहनुहुन्छ भने त्यस्तो टाइममा तपाईहरुले 4000 पोइन्ट चाहिँ कलेक्ट गर्नुपर्ने हुनेछ र यदि तपाईहरु $3 आफ्नो पेपाल एकाउन्टमा चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने त्यस्तो टाइममा चाहिँ तपाईहरुले 11000 पोइन्ट कलेक्ट गर्नुपर्ने हुनेछ र त्यसैगरी तपाईहरु $5 आफ्नो पेपाल एकाउन्टमा विथड्र गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुले 18000 पोइन्ट अर्निङ गर्नुपर्ने हुनेछ र त्यसैगरी $10 पनि तपाईहरुले विथड्र गर्न चाहनुहुन्छ भने 33000 तपाईहरुले पोइन्ट कलेक्ट गर्नुपर्ने हुनेछ र कलेक्ट गरिसकेपछि सजिलैसँग तपाईहरुले आफ्नो पेपाल एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ सो साथीहरु एकदम सिम्पल एप रहेको छ जसमा चाहिँ धेरै भन्दा धेरै अप्सन रहेका छन् जहाँबाट तपाईहरुले सजिलैसँग पोइन्टहरु कलेक्ट गर्न सक्नुहुनेछ र कलेक्ट गरेका पोइन्टहरुलाई तपाईहरुले सजिलैसँग आफ्नो पेपाल एकाउन्टमा विथड्र पनि गर्न सक्नुहुनेछ र यसको मिनिमम अमाउन्ट भनेको $1 रहेको छ यो चाहिँ तपाईहरुले 1 घण्टा भित्रमा त्यो 4000 पोइन्ट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ तपाईहरुले पनि यो एपलाई एकपल्ट ट्राई गरेर अनलाइन मार्फत अर्निङ गर्न सक्नुहुनेछ साथीहरु आशा गर्छु आजको भिडियो तपाईहरुलाई मन परेको छ भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक कमेन्ट एन्ड शेयर गर्न नबिर्सिनु होला